एक्काइसौं शताब्दीमा दुनिया धेरै कुरामा फड्को मारेको छ। विज्ञानको प्रगतिले संसारलाई एक मुठ्ठीमा सीमित गरिदिएको छ। मानिसहरू आधुनिक जीवनशैलीमा ढल्दै गइरहेका छन्। आफ्नो आर्थिक क्षमता अनुसारको सुख सुविधासहित जीवन जिउन सक्ने भएका छौँ। तर आधुनिकताको नाममा ज्येष्ठ नागरिक प्रतिको क्रूर व्यवहार डरलाग्दो रूपमा देखा परिरहेको छ। यदि तपाईको जीवनकालमा आमा बुबा वृद्ध आश्रमको शरण लिन बाध्य छन् भने तपाईको जीवनको कुनै अर्थ हुँदैन। कुनै समयका जाँगरिला युवा आज हाम्रो माझ वृद्ध वृद्धाको उमेरमा पुगेका छन्। आउने समयले हामीलाई पनि वृद्ध वृद्धा बनाइदिनेछ। त्यसैले ज्येष्ठ नागरिक प्रति भावनात्मक र आत्मीय व्यवहार गर्न नितान्त आवश्यक छ। हरेक विषयवस्तुलाई समेटेर वृद्ध वृद्धाको जीवनका उताप चढावको लागि बी टेलिभिजन प्रस्तुत गर्दछ कार्यक्रम पुरानो पुस्ता, एक भिन्न टेलिभिजन कार्यक्रम। कार्यक्रम पुरानो पुस्ता हरेक हप्ताको शुक्रबार साँझ 7:30 बजे बी टेलिभिजनमा हेर्न र सोही समयमा रेडियो गुल्मी 91.2 मेगाहर्जबाट सुन्न पनि सक्नुहुन्छ। यस कार्यक्रममा हामीले पुराना पुस्ताका रमाइला र कुनै समयका अनुभवहरू साटासाट गर्छौँ। उहाँहरूको एक्लोपनालाई केही समय भए पनि हटाउने प्रयास हाम्रो रहन्छ। गत हप्ताको कार्यक्रममा हामीले अर्खलेका ज्येष्ठ दम्पति रमाकान्त बुवाको घरमै पुगेर कार्यक्रम तयार पारेका थियौँ। आज पनि हामीले यस्तै एक दम्पतिसँग कुराकानी गर्नेछौँ। यदि तपाईँको गाउँठाउँमा पनि यस्तै उदाहरणीय वृद्ध वृद्धा बुबा आमाहरू हुनुहुन्छ भने हामीलाई सम्पर्क गरेर जानकारी गराउनुहोला। हामी त्यही ठाउँमा आएर कार्यक्रम प्रस्तुत गर्नेछौँ, जसको लागि हाम्रो सम्पर्क नम्बर 9847 23 सम्पर्क गर्न सक्नुहुन्छ। अब लागौँ आजको कार्यक्रमतर्फ। आजको कार्यक्रममा हामीले तमघासका एक समाजसेवी व्यक्तित्व मानबहादुर श्रेष्ठसँग उहाँको जीवनका अनुभवहरू साट्नेछौँ। दर्शक तथा श्रोता महानुभाव, उमेरले 4-20-5 पुग्नुभएका मानबहादुर श्रेष्ठको पुर्ख्यौली घर अर्घाखाँची हो। उहाँ निकै लामो र कडा परिश्रमले आज तमघासमा स्थापित भएर बस्न सक्नु भएको छ। विक्रम सम्मत 1993 सालमा जन्मिनुभएका श्रेष्ठ बुवाले समाजसेवामा धेरै उल्लेखनीय काम गर्नुभएको छ। उहाँले चाहे मुसिकोट आगलागीमा होस् वा गुल्मीको थोर्गाका पीडितको लागि सहयोग होस्, अनि विभिन्न स्वास्थ्य शिक्षाका क्षेत्र होस् वा धार्मिक क्षेत्रमा उहाँले पुर्याउनु भएको योगदान उल्लेखनीय रहेको छ। अहिले पनि मानबहादुर श्रेष्ठ बुवाको घरमा आगो लागि पीडितको लागि सहयोग गर्नको लागि केही कपडा र म्याट तयारी अवस्थामा राखिएको छ। उहाँले कोही पनि दुखी पीडित आएमा केही न केही सहयोग गरेर पठाउने गर्नु भएको छ। पुर्ख्यौली सम्पत्ति प्रशस्तै हुँदाहुँदै पनि उहाँ आफैलाई केही गर्ने आँटले आज यहाँसम्म लिएर आएको छ। कुनै बेला हातमा कपडा राखेर गाउँ गाउँमा बेचेर हिँड्ने मानबहादुर बुवा अहिले केही भए पनि अरू कसैलाई सहयोग गर्ने ठाउँमा पुग्नु भएको छ। उहाँको मेहनत र निरन्तरको सङ्घर्षले नै यो दिनसम्म पुर्याएको हो। अहिलेको पुस्ता पनि यो कुराको सिकु गर्नुपर्ने देखिन्छ। काम गर फलको आश नगर भने झैँ निरन्तरको सङ्घर्षले आज यो अवस्थामा उहाँलाई लिएर आएको छ। अहिलेको पुस्ताले केही काम गर्ने बित्तिकै बढी महत्त्वाकांक्षा राख्ने भएकोले नै हरेक युवाहरू असफलताको बाटोतिर मोडिँदैछन्। यसबाट सबै युवाहरूले पाठ सिक्नुपर्ने देखिन्छ। तमघासका विभिन्न क्षेत्रमा सहयोगसँगै उहाँले दुखी गरिब पीडितको लागि गरेको सहयोग सम्झन लायक छ। त्यसैमाथि रेडक्रस जस्तो पवित्र संस्थामा पनि उहाँले सहयोग गर्नुभएको छ। विभिन्न विद्यालयहरूमा उहाँले सहयोग पुर्याउनु भएको छ। कतै जेहेन्दार छात्रवृत्ति त कतै स्वास्थ्य क्षेत्रमा उहाँको लगानी। मानबहादुर मायादेवी फाउन्डेसनको नामबाट उहाँहरूले सहयोग गर्दै आउनु भएको छ।
केही समय पहिले मात्रै पनि उहाँले कोरोनाका कारण लकडाउनले समस्यामा परेका आफ्नो घर भाडामा बस्नेको लागि 1 महिना बराबरको सबै घर भाडा छुट गर्नुभएको थियो। पक्कै पनि उहाँकै त्याग र तपस्याले उहाँका सबै सन्तानहरू पनि देश तथा विदेशमा राम्रै काम गर्दै आएका छन्। उहाँले आफ्नो सन्तानको लागि गर्नुभएको संस्कार र त्यागले नै यो सब सम्भव भएको हो। धन त जसले जति बेला पनि कमाउन सक्छ अनि आफ्ना लागि त जसले पनि गर्छ, तर एउटा मानव भएर जन्मेपछि अर्को मानिसको सुख दुःखमा साथ दिनु नै उसको असल कर्म हो। 85 वर्षको उमेरमा पनि निकै हँसिलो र मिजासिलो मानबहादुर बुवा मात्र होइन, उहाँकी अर्धाङ्गिनी माया देवीले समेत उत्तिकै प्रेरणा थप्नु भएको छ समाज सेवाको लागि। आज हामीले यस्तै विषयवस्तुहरूलाई समेटेर उहाँको घरमा नै पुगेर जीवनका केही उताप चढावहरूको बारेमा कुराकानी गरेका छौँ। साथमा उहाँको धर्मपत्नी माया देवी श्रेष्ठसँग पनि पुरानो चालचलन रीतिरिवाजको बारेमा सोधेका छौँ। आउनुहोस् अब लागौँ उहाँहरूसँग गरिएको यो रमाइलो भलाकुसारीतर्फ। स्वागत छ बुवा यहाँलाई। मेरो पनि नमस्कार छ। आरामै हुनुहुन्छ? ज्यानलाई कस्तो छ? राम्रो छ हजुर। बुढो भयो, अब चाहिँ यहाँ दुख्ने एउटी के प्रेसर नि पोस्टर नि बुढो भएपछि त अलिक माथिको रोग व्याधि पैदा हुने रहेछ। हजुर हिजो चाहिँ हजुरको चाहिँ कस्ता काम गरियो, भारी भयो कस्ता काम गरेर हिँडियो। अब अहिले चाहिँ तिनी सब गए हराए, यस्तै हो त हजुर। कति वर्ष? 85 वर्ष? म 85 वर्ष भयो हजुर। यहाँको जन्म कहाँ भयो? मेरो जन्म अराखाँचीको अर्घातोस भिसुनथान टोल वार्ड नम्बर 4 जन्म भएको। 93 साल साउन 11 गते 9 गते 11 गते जन्म भएको। कसको कोखबाट जन्म लिनुभयो यहाँले? बाबा आमाको नाम? बाबा चाहिँ सत्यमान श्रेष्ठ, पदम कुमारी श्रेष्ठ माता। सत्यमान पिताको कोखबाट जन्म भएको। 93 साल साउन 11 गते। तपाईँ कति भाना छोराछोरी? हामी हजुरको चाहिँ हामीपट्टि बाबाको जेठी श्रीमती बितेर हाम्री मुवालाई बिहा गर्नुभएको। जेठीपट्टिको दाई र दिदी थिए, उनी बिते। अब चाहिँ हामीपट्टिका चाहिँ 5 भाइ छोरा, एउटी छोरी बहिनी। अहिले को हुनुहुन्छ? अहिले हजुरको चाहिँ बहिनी बितिन, हामी 5 भाइ छौँ। तपाईँ 5 भाइको चाहिँ एउटा? 5 भाइको चाहिँ माइलो चाहिँ हाम्रो यहाँपट्टि। अनि तपाईँ चाहिँ कुन चाहिँ छोरो? म माइलो। हजुर। अहिले दाइ पनि हुनुहुन्छ भाइहरू सबै। अनि तपाईँ त एउटा गाउँको परिवेशमा जन्मिनुभयो, हुर्किनुभयो। अर्घाखाँची जिल्लाको अर्घातोसमा जन्म लिएर तपाईँको बाल्यकाल त्यहाँ कसरी बित्यो सम्झना छ यहाँलाई? मलाई अलिअलि चाहिँ बाल्यकाल त हजुरको चाहिँ अब सानो बच्चा चाहिँ 4-5 वर्षको उमेरमा चाहिँ हजुरको चाहिँ धैर्यनी चिरिनी राजा भन्ने थिए। अब अघि चाहिँ त्यहाँ चाहिँ पाठशालामा पाठशालामा पढ्न पठाए आमाले। अब पढ्न यहाँ हाने त्यहाँ पढ्न सक्छ छाडियो जाँड नपढाए क्या तपाईँले छोडियो। कति पढ्नुभयो? हजुर कति पढ्नुभयो त्यति बेला? त एक दिनमा पढ छोडियो। त्यसपछि हजुरको चाहिँ 100 सालमा माहौल अर्घातो केरुङ्गा भन्ने बलकोट केरुङ्गामा चाहिँ हजुरको चाहिँ माहौल गरेर पढियो 1-2-3 कक्षा। र अब हजुरको चाहिँ त्यस्तैमा त्यसपछि हजुरको अब बाबुले चाहिँ बाजेले घोडा पाल्ने, घोडा बेच्ने, घोडा किन्ने बेच्ने। 1 नम्बर त्यही अवस्थामा बुवाले त्रिवेणी हताश चाहिँ घोडा बेच्न लाने। बुवाको पछि अब 10-11 वर्ष उमेर पछि ल्याएर हिँड्ने। त्यस्तै गरेर चाहिँ कहीँ हेर्ने। अब गाउँघर हो, अब गोरु हेर्ने, त्यहाँलाई घाँस काट्ने, यही त हो अब चाहिँ गाउँघरको। त्यस्तै गरेर बिताइयो। तपाईँ बुवासँग त्रिवेणी पनि पुग्नुभयो? पुगेको हिँड्दै? हजुर। कति दिन लाग्थ्यो? उठेर हजुरको चाहिँ 7 दिन लाग्थ्यो त्रिवेणी जानलाई। 7 दिन? दिन रातमा बस्ने कतै? हजुर। दिनमा हिँड्ने गर्नुहुन्थ्यो।
थकै लाग्दैन जम्मा 11-12 वर्ष थके लाएर के अरे घोडा लगेका हिँडेको छ गरेको छ रमाइलो लाग्ने हजुर। अनि सामानहरू पनि ल्याउनुहुन्थ्यो होला हजुर सामान ल्याउने बुटोलबाट चाहिँ अब चाहिँ त्यति बेला के आउँथ्यो विशेष गरी अहिले जस्तो सबै कुराहरू त थिएनन् आउनु त्यति बेला आवश्यक पनि थिएन धेरै उब्जनी गाउँघरमै हुन्थ्यो बाहिरबाट चाहिँ के आउँथ्यो बटौलीबाट बुटोलबाट त साबन चिनी मिश्री मसला जिरा मरिच अब हजुरको चाहिँ कपडा लत्ता कोरा घर हुना कोरा मार्किन इनी अब रुपियाँको 11 13 5 हात 3 हात पाउने हातले नापे त्यसमा दिन्थे। कति पैसामा कारोबार हुन्थ्यो याद छ यहाँलाई त्यो चिज तिनी सामानहरू चाहिँ लगभग घरबाट कति रुपियाँ लिएर जानुहुन्थ्यो रुपियाँको चलन थियो कि थिएन थियो हजुर। अब हजुर उठेर त घोडा लिएर जाँदाखेरि चाहिँ पैसा लिएर गइएन उतै घोडा बेचेर पैसा पारेर त्यहाँबाट बुटोलबाट सामान लिएर आउने चलन थियो। पछि गएर हजुरको चाहिँ अब अलि ठुलो भएपछि 10-11 सालको चाहिँ अवस्थामा 2-4 हजार रुपियाँ चाहिँ यसो लिएर गयो अब त्यहाँबाट कपडा लत्ता अघि चाहिँ अब चाहिँ टेरिकट पोलिस्टर मखमल भनेपछि एकदम दामी ओलीमाथि त्यस्तै व्यापार गर्ने ओलीमाथि अब भरिया लाएर ल्याउने 20-30 जना भरि आउने उठेर 2-4 हजारले कुनै चाहिँ यसो गरे त्यही थियो चलनमा। यताबाट केही लानुहुन्थ्यो बेच्नलाई यता त खै म त केही लैन अझ केही घिउ मैले घिउ अलि लैयो होला बेसाएर अब त के लैएन। तपाईँ अर्घखाँचीको अर्घातोसमा रहँदाखेरि बाल्यकाल त राम्रैसँग बिताउनु भयो यहाँको पुर्ख्यौली सम्पत्ति पनि थियो त्यति कमजोर बन्नु परेन एकदम एकदम सुनका डल्ला खेलाउने घिउ अब वरिपरि जग्गा जमिन खेत अब 200-400-500 बिरी धान बनाउने अब घोडाको व्यापार गर्ने घोडा पाल्ने वलिपति गर्ने बाबुबाले राज्य गरेर एकदम तपाईँ कतिको चाहिँ मात्तिनु भयो बाआमाको सम्पत्तिमा सानोमा यो त यस्तो हो त हजुर बाआमाको सम्पत्ति त अब आफूले गर्न पर्दा उफ्रने वरिपति गर्ने खाने मन्राउने अब चाहिँ घिउ खाने अब चाहिँ उहाँ मासु खाने उता के खाने उता चाहिँ के ल्याउने अब बाआमाको ढुकुटी चोरेर 2-4 पैसा चोरेर पनि वरिपति गरेर चाहिँ बाआमाको फेरि अन्त चोरेर बाआमाको बाबुआमाको आर्जेको चिज चाहिँ 2-4 पैसा चाहिँ झिक्ने वरिपति गरेर त्यही खाने वरिपति गर्ने डट्टे उठ्यो त एकदम वरि पछि आफै गर्दाखेरि धौ भयो। तपाईँको साथीहरू कस्तो हुनुहुन्थ्यो याद छ यहाँलाई अहिले कहाँ हुनुहुन्छ यस्तो साथी त थिए कोही डाका साहुमारा पिट्ने लुट्ने खालका डाका धेरै थिए घर उठेर अर्घातोसमा त्यस्ता खालका नेवार समुदाय थिम भन्न पर्यो त्यस्ता थिए पिट्ने कुट्ने मान्छेलाई लड्ने मान्छे ठटाउने साहुमारा उठ्थे चोरहरू तर तिनीसित देउ पितरले तिनले मलाई हात हाल्यो अरू त धेरै ठटाए साहुमारा छो मात्रै जाँट गराउँदै मैले जाँठाला जालास गराउँ छाती त्यसो गर्ने के अरे हजुर तिनले मलाई छोन त छ अरू त धेरै मान्छे पिटे अहिले त्यस्ता थिए। त्यसपछि हजुरको म 11 सालदेखि यता चाहिँ तम्घासतिर हिँड्न थालेँ। 11 सालमा तम्घास आउनुभयो होइन 11 सालदेखि यता गाउँतिर हिँड्न थालेको गाउँमा जो व्यापार गर्न कपडा बेच्ने बोक्ने यता चाहिँ 11 सालदेखि म यता चाहिँ भाडगाउँ तम्घास भाडगाउँ पराल्ने तालतुङ बेहोरे अर्खले यिनी घुम्न थाले कपडा बेच्न आफूले चाहिँ अङ्गालोमा कपडा लिएर बेच्नु त्यसको बारेमा म फेरि पनि फर्कन्छु यहाँसँग तम्घासमा आएको छुट्टै कहानी पनि छ र तम्घासमा आएर निकै छोटो भनौँ न लामो सङ्घर्षले छोटो समयमै स्थापित हुन सक्नुभयो त्यो कुरा छँदैछ। तपाईँको विवाह चाहिँ कहिले भयो कसरी भयो? मेरो विवाह चाहिँ 17 सालमा भयो उही अर्घातोस माथको उलु भन्ने ठाउँमा मलचौर भन्ने ठाउँमा 17 सालमा गएको। कसरी गर्नुभयो माघे विवाह गर्नुभयो? मागेर बाजा बजाएर चाहिँ नि गन्काएर हजुर बिहा गरियो। खसी काट्ने पाडा काट्ने जन्तीलाई खुवाउने गरेर एकदम भव्य गरियो हजुर। तपाईँको श्रीमती त्यति बेला कति वर्षको हुनुहुन्थ्यो? त्यो बुढी चाहिँ थिए 12
11-12 वर्षै 13 त्यस्तै हुँदा तपाईँलाई मन परेको थियो कि थिएन त्यति बेला? खोइ बाबाले बिहाले मनै परे त गर्ने हुन् के अरे तपाईँलाई थाहै भएन भएन बिहा हजुर, खेल हो कि होइन? बिर्सियो। बिर्सिनु भयो। अनि छोराछोरीहरू कतिजना हुनुहुन्छ तपाईँको? अब हजुरको हाम्रा छोराछोरी त 8-12 छन्। हजुर, कहाँ हुनुहुन्छ? जेठीपट्टिको छोरा छोरी एउटा छोरी कान्छीतिर 4 भाइ छोरा 2 बहिनी छोरी। ए तपाईँले 2टा बिहे गर्नुभयो? तन्काइदिए हजुर। पहिलो त चाहिँ बाआमाको रोजाइमा गर्नुभयो, अर्को आफै हो? आफै। कहिले, कति सालमा? 26 सालमा गरियो। 26 सालमा। किन जेठी बुढीतर्फ चित्त बुझेन कि के भयो? जेठी बुढी अब 10 वर्षसम्म छोराछोरी भएन। एहे, त्यसकारण अर्कीलाई आँखा लाग्यो अर्कै छोरीलाई। छोरीलाई। त्यसपछि ल्याउनु भयो, त्यसपछि सन्तानहरू हुर्किनु, 8 भाना सन्तानहरू। अहिले सन्तानहरू तपाईँको संस्कारले गर्दा विभिन्न ठाउँमा पुगेर राम्रै गरिरहनु भएको छ। राम्रै गरेको छ। कस्तो संस्कार दिनुभयो छोराछोरीलाई? हजुर, कस्तो संस्कारमा हुर्काउनु भयो छोराछोरीलाई? राम्रो, एकदम राम्रो। पढ बाबु हो, पढ्नुपर्छ। हामीले चाहिँ अघि पढभन्दा नपढेर चाहिँ अहिले एबिसिडी भन्न जानिन, चिनिन्न। राम्रो गर्न जोबाना यस्ता जोबाना जस्तो चल्नु पर्ने, राम्रो गर बाबु भन्नु। र हजुरको चाहिँ अब चाहिँ ठुली छोरी चाहिँ यहाँ नवल प्रगति नगर भन्नेमा चाहिँ बिहा गरिदियो। छोराको चाहिँ एउटा अरेखा झेडी भन्ने बिहा गरेको छ। छोरीको चाहिँ उहाँको चाहिँ वाङ्ला भन्नेमा चाहिँ बिहा गर्यो, अरेखाजी छ। छोराको फेरि यता बेहोरे यही गुल्मी अर्खले गाउँ पञ्चायतको चाहिँ छोराले बिहा गरेको छ। एउटाले नै बालाजु गरेको छ। एउटी छोरीको चाहिँ उही काठमाडौँ सिमी बस्छ। एउटा छोरो, 2टा छोराको बिहा भएको छैन। जेउस तपाईँको त्यो मेहनतले, त्यो परिश्रमले छोराछोरीहरूले राम्रोसँग पढ्न पाउनुभयो र राम्रै जीवन निर्वाह गर्न पाउनु भएको छ। हजुर। अब तपाईँलाई यसो फर्केर हेर्दा ती सङ्घर्षका दिन अहिले कस्तो लाग्छ? हजुर, त्यस्ता दिनमा जन्मेको आज यस्ता दिन आउँदैछन्। अघि बुढाउले चाहिँ बसेर तमाउ खाने, दला बसेर बुढा बसेर तमाउ खाने, ओलिओली गर्ने। यिनी फटेरले हान्ने केटा छुरादार हिँड्नु पर्छ, बारले बाली खान्छ, बिगालाई बिगा दुकुर्छ भन्थे। छुराकै मान्छे हिँड्छ नचाहिने कुराहरू तमाउ खाना स्वादे यिनी बुढाउले भनिदियो। अब हजुरको छुरादार भन्दा अब यस्तो माओवादी वरिपरि आउनेछ, छेसरका मुसो गरेर खङ्ग्रङ्ग हुने। अब कुनै चाहिँले चाहिँ काँडा हात लाने, फटकले लात्तीले हान्छ भन्दा यो पो रहेछ, छसँग हुने। त्यहाँबाट हजुरको चाहिँ हजुरको विश्वास गरो, हजुरले मेरो चाहिँ उ गर्ने। कोही मुद्दा मलाई मिलायो, अहिले मिलाएर बाहिर गएर फेरि अर्काले बोकेर चाहिँ उकेर लाएर ओलीपाती गर्ने। यस्तै दिन आउँदाखेरि ओहो के यस्तो पो रहेछ, हिजो बुढाउले गरेको कुरा पाप बोल्यो भन्छ जस्तो हुने। अब तपाईँ तम्घास आउनुभयो नि कति सालमा? 20 सालमा है। 2020 सालमा तम्घास हेर्नुभयो। यस्तो तम्घास त थिएन। अहिले भर्खर चाहिँ 1-2वटा घर थिए भन्नुहुन्छ यहाँका पुराना पुस्ताहरूले। तपाईँले यहाँ आएर निकै सङ्घर्ष गर्नुभयो है? गरेँ हजुर, एकदम भारी बोकेर आफै चाहिँ उ गरेर कहीँ चाहिँ दिन राखेर घोडाको चामल, धान, मकै, कोदो, घोडा यिनी हरेक किसिमको व्यापार गरेर हजुरको केबाट हुन्छ भनेर गरियो दिन रात नभनेर। तपाईँ आफै विभिन्न ठाउँमा कपडा काँधामा बोकेर आउँदा थोरै कुरा उठाउनु भएको थियो, आफै हिँड्नुभयो? आफै हिँडेर हजुर, बारी बोकाएर आफै बोकेर। र तपाईँलाई नपुग्दो थिएन, प्रशस्तै सम्पत्ति पनि थियो। हजुर थियो। त्यस्तो गर्नुभयो? त्यो थियो त पनि अब हजुरको चाहिँ कोभन्दा को कम भन्ने जङ चल्ने को हजुर, जखाना भन्ने जङ चल्ने। तँलाई भने त्यहाँ त हाम्रो अर्का त बन्डाली साहु भन्ने सिद्धिमान साहु भन्ने यिनी हाम्रा चाहिँ यिनी उहाँ खनियाबास भन्नेमा खनियाबास साहुको रम्की भन्दा झम्की ठुलो खनियाबास साहुको त्यस्ता साहु खनियाबासमा। गोपी चुरेटो पनि कस्तो खोज्दो धनी कोर्के भन्ने त्यहाँदेखि चाहिँ हजुरको चाहिँ
यिनी चाहिँ हाम्रो अर्थमा चाहिँ यति भन्यो खड्के मुख्य भने त्यता 5-7 मुरी धान बाँध्ने साइलो मौसा भने 5-7 धान बाँध्ने अब बन्दाले साहु भन्ने ठुला काँदा सेना काँदा साहु भन्ने यिनी पनि थिएको हजुर त्यसमा ती जाँडा जालास कहाँ त जाँडा गरेन हुने मेरो कथा 10 भनेर चाहिँ गजियो तपाईँलाई प्रतिस्पर्धा गर्नु थियो म पनि कमी छैन भनेर देखाउनु थियो र त्यो तपाईँले ईश्वरले पुऱ्याएकै छन् हो तपाईँले आफूले आँट्नुभयो ईश्वरले पुऱ्याउनु भयो हजुर अहिले सन्तुष्ट हुनुहुन्छ हजुर सन्तुष्ट यति मात्रै गर्नु भएन तपाईँले त यो बिचमा आफ्नै फाउन्डेसन खोलेर समाज सेवातर्फ पनि लाग्नु भयो हजुर त्यसको बारेमा थोरै बताइदिनुहोस् न यस्तो हजुर समाजसेवी त म त केही पनि त्यति साह्रो जान्दैन अब हजुरको चाहिँ यहाँ 60 सालमा चाहिँ यहाँ के गर्ने भने त्यहाँ हजुरको चाहिँ 2,21,000 चाहिँ त्यहाँ गरियो अघि 40-39 साल कथेर चाहिँ क्याम्पस खोल्ने भने 20,000 दियो त्यहाँबाट फेरि पछि 40,000 दियो पछिबाट चाहिँ 2,15,100 गरियो त्यहाँबाट 2,51,000 गरियो त्यहाँबाट हजुरको रेसुङ्गामा चाहिँ सानो पौवा पर्वत हल बनाइयो त्यहाँबाट हजुरको चाहिँ यो हस्पिटलमा पनि यहाँले राम्रै हस्टेलमा हजुरको चाहिँ के हो मायादेवी मानबहादुर मायादेवी फाउन्डेसन हस्टेलमा चाहिँ गऱ्यो हस्टेलमा अझै गर्ने 5 वर्ष पुऱ्याउने योजना छोराको थियो के पर्यो भन्दाखेरि हजुरको चाहिँ कता कता हजुरको चाहिँ दबाई पिनेसो चाहिँ कसैले अभद्र विवाहसित गरेको पिनी पत्तो लगायो कोही भाइ साथै यो त मेरो मान्छे हाम्रो हाम्रा दाइ भाइ हुन् भन्ने मान्छे तिनलाई चाहिँ क्याम्प सकिने बेला चाहिँ हजुर त भाइ साथीलाई बोलाउँदा तिनी भाइ साथी चिठी दिँदा पनि आएनन् त्यहाँ यो गरेर पनि कुनै चाहिँ उपलब्धि हुने चाहिँ सबैको डाडी आँखा मात्रै लाग्ने चाहिँ खै केही उनी भाइ साथी पनि आएन यो धन्य हो भनेर त्यहाँ त्यत्तिकै चास मारेर पोहोर अहिले गरेन हो नि त हजुर र हजुरको चाहिँ गर्ने काम त अब चाहिँ क्याम्पस पनि 2-4 पैसा ओलीबन्दी गरिएको छ अब चाहिँ यता स्कुलमा तर निकै धेरै ठाउँहरूमा यहाँले सहयोग गर्नुभएको छ आफूले सक्ने आर्थिक कुराले हुन्छ कि नैतिक कुराले हुन्छ कि भौतिक कुराले हुन्छ हरेक ठाउँमा यहाँको सहयोग छ र अझै पनि यहाँको समाजसेवाप्रतिको मोह छ नै यसभन्दा अगाडि यो कोरोना महामारीको बेलामा पनि तपाईँले आफ्नो घरमा बस्नेहरूको लागि 1 महिना बराबरको घर भाडा पनि छोडिदिनु भयो अब तपाईँले यो तपाईँको विशेष गरी नेवार समुदायको संस्कारतिर म जान चाहन्छु कस्तो परम्परा छ तपाईँहरूकोमा ओ हजुर अब हजुर पहिलो कुरा के भन्दाखेरि यिनी चाहिँ समाजसेवा चाहिँ गर्ने कुरा चाहिँ यहाँ चाहिँ खानेलाई पनि 2 लाख कति हजार पैसा दियो त्यसको ब्याजबाट चाहिँ गरिबका छोराछोरीले पढ्ने भनेर सिद्ध बाबा स्कुलमा सिद्ध स्कुलमा चाहिँ 2 लाख कति हजार त्यसको ब्याजबाट ओर भरियो यहाँ अराखा चाहिँ सूर्यथुम भन्नेमा 2 लाख कति हजार पैसा चाहिँ दिएर त्यो गरिबका छोराले पढ्ने भनेर चाहिँ गरेको त्यो पैसा लिने 3 वर्षमा पढ्ने पैसा लिने साइदा बापति राजनीति घुसेर हाम्रा भाइले चाहिँ सधैँ के हुन खोजेर भाइलाई अर्कोमा अर्को मलाई त्यो सबै सक्नु थिएन तर हजुरको चाहिँ यता कता पनि दियो एउटा चाहिँ दिने कुरा छँदैछ र नेवार समुदायका हजुरको कस्तो नेवारको समाज भन्नु नेवारको समाज भनेको कस्तो भन्दाखेरि नेवार त अब हाम्रो नेवार भैटे भन्ने छ के अरे त्यसमा हजुरको चाहिँ चाडबाड आयो भने अब दसैँ तिहार पुन्यु सङ्क्रान्ति हजुरको चाहिँ औँसी अब यिनी सबै चाहिँ नेवार समुदाय एकदम सिधा पर्व पनि मान्ने देवता पनि मान्ने एक किसिम अहिले ठुलो भएन हाम्रो नेवारले जतिको हाम्रो ठाउँमा अरू जाति पूजापाठ गरेर मैले जाँदै जानिनँ पनि एक किसिमले हाम्रो जन्मभूमि ठाउँमा तर यता पनि त्यस्तै अब नेवारले चाहिँ अलिक गर्न खोज्छन् क्या खुट्टा तान्छन् क्या तर कलिजुग आएछ त्यहाँबाट कसैले राम्रो गर्नुहुन्न यहाँ यो तमासा फेरि कसैले राम्रो गरेर खुट्टा तान्छन् यसलाई अघि बढ्न दिने भन्छ यो यस्तो ठाउँ छ हजुर र हजुरको त यस्तै छ नेवार समुदाय त राम्रो आफैलाई सराउँदा बेकार हो तर पनि नेवारले धेरै परम्परा यसो त मान्ने चलन छ हजुर अब तपाईँले यो तम्घासमा सुरुमा आउँदा र अहिले आउँदा चाहिँ तपाईँलाई के महसुस हुन्छ पहिले सुन्नेमा आएको मान्छे आज लाखौँ रुपियाँ छ इष्टमित्र साथीभाइहरू छन् के लाग्छ तपाईँलाई यस्तो हजुर त्यो त कस्तो भन्दाखेरि
हिजो एकदम शीत हजुरको चाहिँ 14 दिनसम्म हजुरको चाहिँ 12-13 दिन बुटुल गइयो, बुटुल जाँदा आउँदा भयो 12-14 दिन गाउँमा हिँड्दाखेरि आयो र हजुरको 300 रुपियाँ फाइदा गरेर ल्याइन्छ। बाला चाहिँ बुवा यति पैसा फाइदा भयो कोही कसका चोरिस कि गोला हतालिस कि तेरा बाले बाल्ला भन्ने त्यस्ता 300 रुपियाँ फाइदा गरेर तेरा बाले बाल्ला भन्ने दिन भिन्थे। आज हजुरको एक फेर चाहिँ काठमाडौँ चाहिँ 3टा बसेर चाहिँ नास्ता गरेर ओलीमा 3900 पैसा पनि 40 सालमा तिरेको मैले भने त्यस्ता दिन थिए। यिनी बेहोरेको त यहाँ हजुरको चाहिँ अब हजुरको चाहिँ हिजो 2-4 दोकान थिए कपडाका, त्यसमा चाहिँ हजुरको बासा बसेर यहाँ हाम्रा बसेर कपडा किनेर लिएर जान्थे। अब त्यसै चाहिँ 2-4 पैसा फाइदा हुन्छ। अहिले चाहिँ हजुरको कुकुरले स्यालबाट स्यालले कुकुर अब 2-400 2-4 लाखका पनि कुरा आउनु थाले। अब हामी कार्यक्रमको अन्त्यतर्फ पनि छौँ। यहाँको श्रीमतीसँग पनि केही कुराकानी मैले गर्नेछु। अब मैले तपाईँलाई 2टा कुरा मात्रै छु। तपाईँको जीवनमा सबैभन्दा दुःखको क्षण सम्झना छ यहाँलाई? ओहो हजुर धङ्गुरी नगरौ न भैँसी चम्कन्छ र झन् धङ्गुरी मै पनि डराउँछु र भन्ने एउटा खिस्सा छ। त्यस्तै हजुरको दुःख भने सङ्घर्ष यति गरियो भने सेमा छैन। त्यही पनि एउटा सम्झना छ यहाँलाई के भन्दाखेरि हजुरको चाहिँ दुःख त ठुलो हजुरको चाहिँ कुनै दिनमा चाहिँ कपडाको भारी बोकेर किन्ने बेच्ने हिँडेको अवस्थामा हजुरको व्यवहार त हुने भयो। व्यवहार हुँदा चाहिँ कुनैका भैँसी फुकाले ल्याइयो कोही के हेऱ्यो त्यो अवस्था तँलाई काट्छु मार्छु भनेर चाहिँ खुर्पाए सोधेर चाहिँ भएर चाहिँ रोएर चाहिँ दिन हाइलियो हजुर। कुनै दिनमा केही गर्दा भइहाल्यो। इन्सान सम्झेर स्वाध्य नै छैन हजुर। दुःख एउटा अविस्मरणीय क्षण जस्तै बनेको छ। हजुर एकदम सम्झने सम्झँदै आँसु आउँछ हजुर। त्यस्तो दिन पनि थिए। अब जिन्दगीमा मान्छेलाई चाहिँ नि सधैँ नराम्रो सधैँ दुःख त हुँदैन। एक दिन त दिन सबैको आउँछ भन्छन् नि। तपाईँका पनि सुखका क्षणहरू त धेरै आए। एउटा अहिलेसम्म सम्झना लायक तपाईँले कहिले जीवनमा नबिर्सने सुखको क्षण पनि किन नसुन्ने भनिदिनुहोस्। खै सुखम दुःखम भने दुई जग्गा सुख दुःख भने दुई जग्गा छ। रात पर्ने उजेर हुने यो स्वाभाविक हो। त्यस्तै जस्तो हो त सुख दुःख पनि। त्यस कारण हजुरको चाहिँ सुख जति पनि अटाए दुःख यति पनि धौ भएको त्यस्तो हो त फेरि। अब हजुरको सुख पनि कहीँ काटियो होला काटियो। अब कुनै दिनमा चाहिँ अमेरिका गयो 6 पटक गएँ। बुढी 11 पल्ट गइन्, म 6 पटक गएँ। अमेरिका गयो छोराहरूले अमेरिका लए राम्ररी चाहिँ वरिपरि अमेरिका चाहिँ 10-20वटा दोकान छन्, 2-4वटा घर छन्। अब चाहिँ फल्ला छोरा भन्छन्। अब हजुरको गफ गरे हुन्छ। अब हाम्रा यो गुल्मी अराखाँचीमा हाम्रा छोराहरूले अमेरिका गरेको मान्छे जाँदै परेको छैन। त्यस्तो राम्रै चाहिँ सुख पनि देखियो भोग्यो। त्यो सम्झँदा चाहिँ यहाँलाई सुखका आँसु झर्छन् हैन त? आज सोच्दै नसोचेको घरको सन्तानहरूले मारेका छन्, देश विदेशमा नाम कमाइरहेका छन्। यो पनि तपाईँको देन हो नि? देन हो हजुर, एकदम देन। कसरी भन्दाखेरि चाहिँ संस्कार दिनुभएको हजुर कस्तो भन्दाखेरि हजुर खाइ नखाइ आज छोरा चाहिँ अमेरिका जान्छु भन्ने सोच गर्दाखेरि भइ नभए ऋण काटेर आफू नभए ऋण काटेर ओलीपतिका छोराहरूलाई चाहिँ अमेरिका जान पैसा पुऱ्याएर चाहिने चाहिँ ल गर छोरा मेला छँदै मेला जाने भन्ने यस्तै त भावना पनि गरियो हजुर। छाती हाइलियो। म चाँडै बोल्ने जाँदै मसिना कुरा नजाने यस्तै खालको मान्छे हुँ हजुर म। अनि अब अन्त्यमा छौँ हामी। तपाईँले गीतहरू गाउनुहुन्छ, झाम्रेहरू गाउने चलन थियो तपाईँको पहिला बालकमा। एउटा गीत गाइदिनु पर्छ। त्यस्तो गाइएन, गाउनुपर्छ। गाइएन। यस्तो चाहिँ हाँसो काँसो गर्ने यस्तो हाँसो काँसो जाने गीत गाउने यस्तो त गरिएन। गीत मान्छेलाई चाहिँ यसरी राखेर उहाँका मान्छे राखेर वरिपति गरेर 200-400 खर्च गरेर गीत गाउने सुन्ने गरियो। अरूलाई गाउन लगाउनु मैले जान्दिनँ। हाँसो काँसो गर्छु, मैले ठट्टा गर्छु तर मैले चाहिँ हाँसो जान्दिनँ। एउटा गीत गाइदिनुहोस् न बुवा।
त तपाईँलाई धेरैले हेरेर बसिरहनु भएको छ देश विदेशमा, यो अमेरिकामा पनि हेर्न सकिन्छ हाम्रो यो कुराकानी। गीता यस्तो हजुर कस्तो भन्दाखेरि गीता के जाने। अनि तपाईँको एउटा कुनै भाकामा नभए पनि एउटा चाहिँ शब्द भए पनि भनिदिनुहोस्। गीत नै कि अब त काग त्यष्टम बको ध्यानम स्वाया निन्द्रा तथोवत हले हारी त्यागी नारी विद्यार्थी पञ्चलक्षणम वृत्ति गरेर मोरम यस जुनीमा पाप गरी कनर कन धाउँ पुण्य गरी कन स्वर्ग जाउँ साकेन रोग बढन्थे भन्ने एउटा खिस्सा एउटा चाहिँ कहानी यस्तो त। हस् यो भए पनि सुनाइदिनु यहाँलाई धेरै धेरै धन्यवाद। बुवा तपाईँ धेरै अलिकति हँसिलो पनि हुनुहुन्छ, यो 85 वर्षको उमेरमा पनि स्वस्थ हुनुहुन्छ, हट्टागट्टा हुनुहुन्छ र तपाईँको समाजमा निकै ठुलो देन छ। यो सहयोग यो सद्भाव सामाजिक क्षेत्रमा अझै लाग्नु होला। अझै बाँचे पर हजुरको रेसुङ्गा एउटा चाहिँ सानसानो मन्दिर बनाउन इच्छा छ। यी राणा छोराहरूले चाहिँ बनाउन ठाउँ यता कोप्दो रहन्छ कि अघिबाट दिन अहिले मैले बिन्चने कसैलाई काम गर्न राम्रो काम गर्न नदिने खुट्टो तान्ने चलन त्यस्तो छ कि यहाँ। त्यस कारण अरू कुरा ठिकै छ राम्रो त्यो विधा तपाईँहरूको आशीर्वादले आजसम्म सन्चै छ। ईश्वरको कृपा तपाईँहरूको आशीर्वाद भगवान्को लीला। अब जन्मने मर्ने स्वाभाविक हो। अब यस्तो चाहिँ नपताएको चाहिँ होरा विश्वले पत्तो नसक्छ यही दुःख यही छ। मर्ने जन्म स्वाभाविक हो, एक फेर जन्म एक जन्मने मर्ने भएर आएको। तर यस्तो यत्रो कोरोना लाग्यो भनेर संसार यत्रो विश्वले दबाई पत्तो दुःख यही छ। यो समस्या पनि धेरै बेर नरहला। यहाँको समाजसेवा प्रतिको यो भाव सधैँ झल्किरहोस्। यहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दछौँ। गर्दै जाने भन्ने मेरो इच्छा पनि छ, एकदम गर्दै जाने भन्ने मेरो इच्छा पनि छ। आमा नमस्ते। नमस्ते बाबु। आरामै हुनुहुन्छ? आरामै छ। माया देवी श्रेष्ठ हाम्रो मानबहादुर बुबाको श्रीमती। हजुर। अनि तपाईँलाई चाहिँ पहिलाको त्यो समयमा दुःख कष्ट अहिले आएर सबै कुराहरूले भरिपूर्ण छ, कस्तो लाग्छ? राम्रै लागिरहेको छ, राम्रै छ। खुसी हुनुहुन्छ? तपाईँ पनि समाजसेवामा आफ्नो श्रीमानलाई प्रेरित गरिरहनु भएको छ। हजुर। सन्तानहरू विभिन्न ठाउँमा पुग्नु भएको छ। बुबाले पनि यो नै मेरो लागि खुसीको कुरा हो भन्नुहुन्छ। हजुर। विवाह कति सालमा गर्नुभयो याद छ यहाँलाई? त्यही 26 सालमा। कसरी भेट भयो हाम्रो बुवासँग तपाईँको? बुवासित अब त्यस्तरी जुटाउलियो छ भाग र भोग भन्ने कुरो त हुँदो रहेछ। त्यसरी जुटेर भेट भइयो भन्नु पर्यो। तपाईँले धेरै माया गर्नुहुन्छ कि बुवाले गर्नुहुन्छ? बुवाले त असाध्यै गर्नुहुन्छ, मैले पनि झनै गर्छु। झनै धेरै गर्नुहुन्छ हैन? धेरै गर्छौँ। त्यति बेला तपाईँले विवाह गर्दा नि हजुर तपाईँ त कति वर्षको हुनुहुन्छ? म त त्यस्तै 16-17 वर्षको। म त बालखा केटाकेटी चाहिँ भएर त्यस्तै गरेर दिन अझै पनि त्यही केटाकेटी चाहिँ आउँछ मलाई त्यो पाना। 16-17 वर्षकोमा विवाह गर्नुभयो। यता बुवा घरको श्रीमती पनि हुनुहुन्थ्यो। घर धन्दा बिहान उठ्नुपर्ने के काम हुन्थे? काम त हुन्थे, अब घोडा हुन्थे, भैँसी हुन्थे, अब बच्चा बच्ची हुर्काउन पर्यो, साना छोराछोरी हुर्काउन पर्यो। तिमी त कता सम्झनुहुन्न। कति वर्षकी हुनुभयो तपाईँ अहिले? अहिले म 67 वर्षको पुग्नु भएको छ। जो निकै सङ्घर्ष गर्नुभयो बाल्यकालमा जब विवाह गरेर घर गाउँमा बस्दाखेरि त्यहाँ हुने धेरै कामहरू यहाँले सम्पन्न गर्नुभयो। यहीँ बस्यो तर गरियो, दुःख त गरियो। गर्नुभयो, श्रीमानलाई साथ दिनुभयो र त अहिले यो स्थानमा आउनु भएको छ होइन? भन्छन् एउटा मान्छे सफल हुनको लागि उसको श्रीमती अथवा महिलाको ठुलो हात हुन्छ भनेर। अब त्यसतिर हात पनि अब उहाँले जब के अरे कमाउने गर्ने त अब हामीले त घर हेर्ने, बच्चा बच्ची हेर्ने, अब यता ठुलो कुरा हो नि। हेर्नु न अहिले तपाईँका सन्तानहरूले कति धेरै प्रगति गर्नुभएको छ। गरेका छन्। ऊ बेलामा तपाईँले सकुशल उहाँहरूलाई हुर्काउनु भयो, पाल्नु भयो, बढाउनु भयो, शिक्षा दीक्षा दिनुभयो, संस्कार दिनुभयो। हजुर हजुर। तपाईँलाई सबभन्दा खुसीको क्षण चाहिँ के लाग्छ नि आमा? मलाई त खुसी त भइजराउने मन लाग्छ। लाग्न त जत्थेरसुकै छोराछोरी ठिकै छन्। अहिले दुःख लाग्ने भन्ने त यही 2टा छोराको बिहा गर्न पाइयो छैन, त्यति छ बिखुसी। कहाँ हुनुहुन्छ अहिले 2टा छोरा? अब एउटा छोरा काठमाडौँ छन्। के गर्दै हुनुहुन्छ?
उही अब त्यहाँ पनि अब यस्ता हो त्यही गर्दैछन् यताउति व्यापार बिजनेस गर्दैछन् कान्छो छोरो पनि फेरि उही अमेरिका छन् टेन्सन नलिनुहोस् आफ्नो खुट्टामा उभिने भइसक्नु भएको छ उहाँहरूले आफै पो बुहारी हेरेर राख्नु भएको छ कि राखे पनि अब चाँडै चाहिँ गर्न पाहुन्थ्यो भन्दा भन्दै अब ढिलै भइरहेको छ त्यही छ चिन्ता भन्ने त अरू त ठिकै समाज सेवामा दुवैजना हुनुहुन्छ र फाउन्डेसन पनि छ यहाँहरूले निकै सहयोग गरिरहनु भएको छ है हजुर आगामी दिनहरूमा पनि यस्तै समाज सेवामा लागिरहनुहुन्छ हजुर अब तपाईँको अन्त्यमा हामी तपाईँसँग धेरै कुराकानी गर्दैनौँ किनभने बुबाले नै धेरै कुराकानी गर्नुभयो र हामी कार्यक्रमको अन्त्यमा पनि छौँ हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ उहाँहरूलाई अब राम्रो होस् अब सबैलाई राम्रो होस् हामी अब यहाँ बोल्ने सबैलाई हामीलाई छोराछोरी अब सबै देश विदेशकालाई पनि सबैलाई राम्रो होस् भन्ने तिमी चाहिन्छ सबैले सकारात्मक सुन्न काम राम्रो होइन हजुर राम्रो सुन्न पाइयोस् राम्रो देख्न पाइयोस् यही पाइयोस् भन्नु सबैलाई हुन्छ तपाईँहरू दुईजना दम्पति पनि जसरी समाजसेवामा लागिरहनु भएको छ आगामी दिनहरूमा पनि यसै गरी लाग्नुहोला हाम्रो कामना पनि छ र छोराछोरीहरू जुन बाटोमा हिँडिरहनु भएको छ सोही बाटोमा हिँडिरहन सकुन् यो आग्रह छ हामीसँग आफ्ना जीवनका उतार चढावको बारेमा केही कुराकानी राखिदिनु भयो यहाँलाई पनि धेरै धेरै धन्यवाद आमा बाबुलाई पनि धेरै राम्रो होस् सबै कुरा त्यस्तै गर्न पाइरहोस् सबै सधैँभरि हुन्छ हस् हुन्छ बाबु